पूर्णेन्दु सुंदर मुखा अरविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्ण त्वदीय पदपङ्कज पंजरान्ते अद्वैव मे दिशतु मानसराज हंस। प्राण प्रयाण समय कफवात पित्तये कंठावरो धनविधौ स्मरणं कुतस्ते। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। सद्गुरु मंगलदास है सात सुंदर धाम, आशीष अपना दीजिए हो विपूर्ण काम। आशीष अपना दीजिए हो विपूर्ण काम। बोलो वृंदावन बिहारी लाल की जय। श्री कृष्ण कन्हैया लाल की जय। गुरु जी महाराज की जय। औनोस श्रीमद् भागवत अर्थात कृष्ण कथा आम्ही दुई प्रकारले गर्ने गर्दछौं। एउटा परंपरा सुखदेव परंपरा अनि अर्को परंपरा नारदीय परंपरा। त्यसैले हामीले अहिलेसम्म सुखदेव परंपराले कथा चर्चालाई श्रवण गर्दैछौं। एकछिन नारदीय परंपरामा हामी संलग्न हौं। सबैले ताली बजाउँदै परमात्मालाई आह्वान। सावरिया आजा रे, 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 आजा रे, आजा रे, आजा रे, अब तो आजा रे, आजा रे, आजा रे, अब तो आजा रे, आजा रे, आजा रे, अब तो आजा रे, आजा रे, आजा रे, सावरिया आजा रे, कन्हैया आजा रे, सावरिया आजा रे, कन्हैया आजा रे, सावरिया आजा रे, सावरिया आजा रे, सावरिया आजा रे, सावरिया आजा रे, आजा रे, आजा रे, आजा रे, अब तो आजा रे, आजा रे, आजा रे, अब तो
आजा रे आजा रे आजा रे अब तो आजा रे आजा रे आजा रे सावरिया जहो आजा रे कन्हैया आजा रे सावरिया आजा रे कन्हैया आजा रे सावरिया आजा रे। बोलो वृंदावन बिहारी लाल की जय। परम कृपालु ब्रजजन नंदन भक्तनि चंदन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री कृष्ण को चरण में नमन कर दई। वहाँ कई आह्लादिनी शक्ति श्री वृषभानुनंदनी कृति नंदनी श्री राधा महारानी को पवित्र चरणारविंद में पुष्पांजलि अर्पित कर दई। हमरो आपना हृदय सिंहासन में विराजमान सदगुरु स्वरूप गुरुजी श्री 108 मंगलदास जी महाराज को पावन चरणारविंद लाई नमन कर दई, स्तुति कर दई। यहाँ मंच में उपस्थित परम पूज्य परम वंदनीय गुरुजी श्री 108 मोहन प्रियाचार्य जी महाराज को पावन चरणारविंद में नमन कर दई। मंच में उपस्थित संपूर्ण संत चरण लाई स्मरण कर दई। आगंतुक आफ्ना पद में रहेर पदलाई सुशोभित गर्दै आउनुहुने संपूर्ण महानुभावहरूमा नमन गर्दै मलाई संगीतमा साथ दिनुहुने संपूर्ण संगीतकार एवं विशेष गरेर संपूर्ण सुन्दर साथजीलाई स्तुति गर्दै वन्दन गर्दै हामी एकछिनको लागि श्रीमद् भागवत यानी कृष्ण कथामा हामी एकछिन प्रवेश गर्दैछौँ। श्रीमद् भागवत अर्थात पूर्ण ब्रह्म परमात्मा को लीलाबाट निश्रित भएका ज्ञानहरू। जबसम्म परमात्मा अनुग्रह गर्नु हुँदैन तबसम्म परमात्माको कृपाले वक्तामा त्यो दृष्टि आउँदैन र श्रोताले पनि त्यो वक्तालाई बुझ्न सक्नुहुन्न। त्यसैले परमात्मा को सत्संग भनेको परमात्मा को कृपा भनेको त अनुभूति हो। त्यसैले यो अनुभूतिलाई पालन गर्नको लागि यानी परमात्मा को कृपा पात्र हुनको लागि हामी सत्संगमा आउँछौँ। सत्संगले हामीलाई विशेष गरेर के दिन्छ त भन्दाखेरि बुद्धिलाई बढाउने, बुद्धिलाई यानी विवेकलाई परिमार्जित गर्ने कार्य गर्छ। त्यसैले तुलसीदास महाराजले पनि भन्नुहुन्छ कि जबसम्म व्यक्ति सत्संगमा आउँदैन तबसम्म त्यो व्यक्तिमा विवेक आउँदैन। उहाँले भन्नुहुन्छ बिना सत्संग विवेक नहोई प्रभु कृपा बिना सुलभ न सोई। कि सत्संगमा आउनु मात्र, सत्संगमा आएर बस्नु मात्र अनि सत्संगमा गरिएका ग्रन्थ कथाहरूलाई आफ्नो हृदयमा राख्नु मात्र सत्संग होइन। सत्संगले के सिकाउँछ त भन्दाखेरि जबसम्म व्यक्ति विवेक हुँदैन, विवेकशील हुँदैन तबसम्म सत्संग सुन्ने पनि कुनै ध्येय हुँदैन। त्यसैले भन्नुहुन्छ जबसम्म परमात्माको कृपा हामीलाई प्राप्त हुँदैन, जबसम्म परमात्माले हामीलाई अनुग्रह गर्नु हुँदैन तबसम्म हामी सत्संगमा आएको हामीलाई पनि लाभ मिल्दैन। त्यसैले भागवतजीमा महात्म्यमा एउटा सानो श्लोक आउँछ, भाग्यो दहे न बहुजन्म समर्जिते न सत्संगम चलबते पुरुषो यदा वही। अनंत कोटिका प्रत्येक जन्ममा हामीले गरेका पुण्यहरूबाट आर्जित गरेका ज्ञान, आर्जित गरेका फलहरू जब एकत्रित भएर एक ठाउँमा उपस्थित हुन्छन् तब हामीलाई यस्तो प्रकारको कृष्ण कथा भागवत जस्ता सत्संगहरू हामीलाई उपस्थित हुन्छ भन्ने हामीले श्रीमद् भागवतबाट प्राप्त गर्छौँ। त्यसैले श्रीमद् भागवत विशेष गरेर यहाँ हामी श्री कृष्ण कथा श्रवण गर्न लागिरहेका छौँ। श्री कृष्ण कथा भनेको के त
भन्नुहुन्छ भने श्री यानी राधा, श्री शब्दोदिता इति राधा, श्री श्रयते रक्षाए इति श्री। श्रीले हामीलाई के दिन्छ त भन्दाखेरि राधाको कृपा यानी परमात्माको कृपा हामीलाई दृष्टिपात गर्छ। जबसम्म श्रीमा हामी जाँदैनौँ यानी राधाको कृपा पात्र हुँदैनौँ तबसम्म कृष्ण पात्र पनि हामी हुन सक्दैनौँ। त्यसैले श्री कृष्ण कथा भनेको के त भन्नुहुन्छ भने जुन कथामा जुन लीलामा कृष्ण लीला समाहित भएको राधाको पूर्ण लीलालाई नै कृष्ण लीला भनिन्छ। त्यसैले त हर वस्तुमा हेर्नुहोस्, हर व्यक्तिको अगाडि हेर्नुहोस्, हर विशिष्ट व्यक्ति होस्, चाहे पिता होस् चाहे माता होस्, हर वस्तुमा श्री शब्दको उपयोग गर्ने गरेका छन्। किन त भन्दाखेरि यो श्री भनेको के त भन्नुहुन्छ भने एउटा विश्लेषणात्मक व्याख्या पनि हो श्री, र जुन कथालाई विश्लेषण गर्न हामी सक्छौँ त्यसलाई हामी श्री भन्न सक्छौँ। आज हामी श्री कृष्ण कथामा रमण गर्दैछौँ, श्री कृष्ण कथालाई श्रवण गर्दैछौँ। त्यसैले श्री भनेको यहाँ यस्तै हेर्ने भने त हर ग्रन्थले श्रीको उपयुक्ता, यदि हामी रामायण सुन्दैछौँ, यदि हामी शिव पुराणलाई सुन्दैछौँ भने त्यहाँ श्रीको शब्दको यदि व्याख्या गर्छौँ भने शिव पुराणमा श्री भनेको माता पार्वतीलाई भनिन्छ। तर हामी जुन कृष्ण कथालाई सुन्दैछौँ, जहाँ भागवत सुन्दैछौँ भने त्यहाँ स्थानमा श्री शब्दको उपयोग श्री राधालाई हुन्छ। त्यसैले कृष्ण बिना राधाको पनि कुनै मोल छैन र राधाको बिना पनि कृष्णको मोल हुन सक्दैन। त्यसैले श्री शब्दको उपयोगता हामीलाई यहाँ दृष्टिपात हुन्छ। त्यसैले कृष्ण कथा यानी श्री राधा र कृष्णको वाङ्मय दुईटै युगल स्वरूपको कथा नै श्री कृष्ण कथा हो भन्ने हामीलाई बुझ्न सक्छौँ, हामी जान्न सक्छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, श्रीकृष्णाय वयं नमः। स्कन्दलाई हामीले कृष्ण कथाको रूपमा श्री राधा र कृष्णको कथाको रूपमा हामीले समावेश गरेका थियौँ। त्यसैले हिजोको कथामा हामीले यही श्रवण गर्यौँ कि श्री कृष्ण भनेको को त भन्दाखेरि श्री भनेको राधा, कृष्ण भनेको पापानि दुःखानि कर्षति यः सः कृष्ण, जसले दुःख र पापलाई कर्षण गर्छ। जति पनि हामीले जानेर अनजानेर गरेर कमाएका जति पनि पापहरू छन् ती पापहरूलाई कर्षण गर्ने काम यानी साफ गर्ने काम, धुने काम यदि कसैले गर्नुहुन्छ भने पूर्णब्रह्म परमात्मा श्री कृष्णले गर्नुहुन्छ। त्यसैले श्री भनेको राधा, श्री शब्दोदिता इति राधा, श्री सहित राधा, श्री सहित कृष्णाय। त्यसैले श्री कृष्ण कथालाई विशेष रूपले हामीले चिन्तन गर्दै थियौँ। यहाँसम्म भन्नुहुन्छ भगवान शिवले माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ विश्व स्वातन्त्रमा कि हे पार्वती, तिमीले यदि कृष्णको नाम मात्रै जप्यौ भने, राधा बेगर तिमीले यदि कृष्णको नाम मात्रै जप्यौ भने तिमीलाई घोर पाप लाग्छ। त्यसैले केवल कृष्ण कृष्ण मात्र भन्ने होइन, श्री कृष्ण श्री कृष्ण श्री कृष्ण भनेर भन्ने। आज माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ कि गौर तेज महायस्तु श्याम तेज समर्चयेत् जपत्ते यायन्ते ध्यायन्ते सा भावी पातकी शिवे। माता पार्वतीलाई भगवान भोले बाबाले सम्झाउनु भयो कि हे पार्वती, यदि तिमीले कृष्ण कृष्ण मात्र भन्छौ भने तिमीलाई यस्तो नरकमा जानुपर्छ जुन नरकबाट तिमीलाई निक्लनको लागि सहारा चाहिँ श्री शब्दको चाहिन्छ, राधाको चाहिन्छ। त्यसैले तिमी त्यो नरकमा जानुभन्दा पहिले नै तिमीले श्री कृष्णको यदि तिमीले उच्चारण गर्यौ, यदि जप्यौ भने तिमीलाई त्यो नरकमा जानु पर्दैन भनेर विश्व स्वातन्त्रमा भोले बाबाले माता पार्वतीलाई सम्झाउनुहुन्छ।
त्यसैले हामी पनि श्रीकृष्ण प्रणामी धर्मका जति पनि अनुयायीहरू हुनुहुन्छ केवल कृष्णलाई मात्र प्रणाम गर्नुहुन्न, जुगल चरणलाई प्रणाम गर्नुहुन्छ, यानि युगल स्वरूपलाई प्रणाम गर्छौँ हामी। त्यसैले यदि परमधाममा पूर्णब्रह्म परमात्माको स्वरूपलाई यदि हामी निहार्छौँ भने, यदि हेर्छौँ भने श्री राजश्यामाको रूपमा हामी दर्शन गर्छौँ। यदि वहीँ पूर्णब्रह्म परमात्मा यदि हामीलाई यो चराचर विश्व ब्रह्माण्डमा आएर दर्शन दिनुहुन्छ भने उहाँलाई नै राधाकृष्णको रूपमा हामीले प्रणाम गर्छौँ। त्यसैले केवल एक स्वरूपको मात्र, एउटा विग्रहको मात्र यदि हामीले चिन्तन गऱ्यौँ भने हामीलाई पनि सायद त्यस्तो प्रकारको घोर अपराध लाग्न सक्छ। त्यसैले हामीले के गर्ने त भन्दाखेरि जुगल स्वरूप राधाकृष्ण स्वरूप राजश्यामाको स्वरूपलाई नै चिन्तन गर्नुपर्छ भन्ने हामीलाई विशेष रूपले यो श्रीकृष्ण कथाबाट प्राप्त गर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, यदि परमात्माको कृष्णको कृपा राधाको कृपा प्राप्त गर्दा व्यक्तिले तब मात्र कृपा प्राप्त गर्न सक्छ जब भाग्य उदय हुन्छ। यदि भाग्य उदय भएको छैन भने, यदि हामीले त्यो प्रकारको भाव हामीमा आएकै छैन भने हामीलाई यो कृष्ण कथा यस्तो प्रकारले हामीलाई प्राप्तै हुन सक्दैन। त्यसैले त श्रीमद् भागवतमा महात्म्यको प्रसङ्गमा बडा सुन्दर हामीलाई एउटा श्लोक मिल्छ कि व्यक्तिले अनन्त कालसम्म गरेका पुण्यहरू जब एकत्रित हुन्छन् तब त्यो एकत्रित गरेका पुण्यहरूले हामीलाई जब त्यो पुष्पित हुन्छन्, जब हामीलाई त्यो कृपा जब प्राप्त हुन्छ तब मात्र हामी यस्तो प्रकारको समागममा हामी आएर यो दिव्य प्रसङ्गलाई श्रवण गर्न पाउँछौँ। भन्नुहुन्छ महात्म्यमा, भाग्य दहेन बहुजन्म समर्जितेन सत्सङ्गम च लभते पुरुषो यदा वै। जब भाग्य उदय हुन्छ, जब परमात्माको कृपा हुन्छ, हेर्नुहोस् एकतर्फबाट त तुलसीदास महाराजले रामायणमा भन्नुहुन्छ परमात्माको कृपा जबसम्म हुँदैन तबसम्म यस्तो प्रकारको समागमै प्राप्त हुँदैन। तर एकतर्फबाट भागवतजीमा भन्नुहुन्छ जब भाग्य उदय हुन्छ तब हामीलाई यस्तो प्रकारको कथा इत्यादि प्राप्त हुन्छन्। यदि तुलसीदास महाराजको रामचरित्र मानसबाट हेर्ने हो भने पनि कुरो सत्य नै छ। यदि हामीले भागवतजीको माध्यमबाट हेऱ्यौँ भने पनि बात सत्य नै प्रतीत हुन्छ। किन भन्दाखेरि चाहे परमात्माको कृपाले होस्, चाहे भाग्य उदय भएको हामी कमसे कम कथामा त आयौँ, कमसे कम यस्तो प्रकारको समागममा त समावेश हुन पायौँ। त्यसैले हामीले पनि के गर्ने त भन्दाखेरि यस्तो प्रकारको सत्सङ्गमा, यस्तो प्रकारको कृष्ण कथा वाणी चर्चा भएको स्थानमा हामीले पनि आएर पूर्णब्रह्म परमात्मा श्री राधाकृष्ण जुगल स्वरूपलाई नै हामीले चिन्तन गर्नुपर्छ, उहाँलाई नै स्मरण गर्नुपर्छ भन्ने भाव श्री कृष्ण कथाबाट हामीलाई मिल्न जान्छ। हुन त हर व्यक्तिको पछाडि, हर परिस्थितिमा कोही न कोही पछाडि लागिरहेको हुन्छ। किन भन्दाखेरि व्यक्तिलाई यो थाहा हुँदैन कि मेरो पछाडि को लागेको छ। हर वस्तु, हर जीवको दृष्टि यदि हामीले त्यो जीवप्रति दृष्टि गऱ्यौँ भने त्यो जीवलाई यो आभास हुन हुँदैन कि मेरो पछाडि पनि कुनै वस्तु लागेको छ। यदि हामीले भ्यागुतोलाई हेऱ्यौँ भने भ्यागुतो हुन चाहिँ सर्पको मुखमा हुन्छ, तर त्यो भ्यागुतोले के चाहन्छ, म पनि अर्को वस्तुलाई खाउँ भनेर चाहिरहेको हुन्छ। हर वस्तु, हर जीवले एक अर्कालाई आफ्नो आहार बनाउनको लागि आतुर भइरहेका हुन्छन्। त्यसैले त नीतिमा भन्ने गरेका छन् नि, नीतिमा बडा सुन्दर हामीलाई एउटा श्लोक मिल्न जान्छ। नीतिले भन्छ कि भ्यागुतो जब सर्पको मुखमा हुन्छ, सर्प आफ्नो आहार त ग्रहण गरिरहेको हुन्छ, भ्यागुतोलाई खाइरहेको हुन्छ, तर भ्यागुतो केवल मुख मात्र निकालेर अगाडि माथि उड्दै गरेको त्यो किरा फटेङ्ग्रालाई पनि खान लालायित भइरहेको हुन्छ। त्यसैले नीतिमा भन्नुहुन्छ एउटा जीवको पछाडि अर्को जीव कसरी लाग्छन्, कुन जीवको पछाडि कुन लाग्छन्, आज नीतिले गाउन थाल्छन्। भक्कु धावति तं च धावति फणी सर्प शिखी धावती व्याघ्रो धावति किनं विधिवशात्
व्याद्रोपितं धावति स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुला काल तिष्ठति पिष्ठत कचधर केनापि न दृश्यते। नीतिले भन्छन् भको धावती तम च धावती फणी। भको भनेको भ्यागुता। भ्यागुता हुन चाहिँ सर्पको मुखमा हुन्छ, तर त्यो भाग्नको लागि अगाडि फट्याङ्ग्रा किरा खानको लागि लालायित भइरहेको हुन्छ। यति मात्र होइन, नीतिले भन्छ जुन सर्प भ्यागुतोलाई आफ्नो मुखमा राखेर खाने प्रयास गरिरहेको हुन्छ, तर त्यो सर्पलाई पनि यो थाहा हुँदैन कि मेरो पछाडि मलाई खानको लागि अर्को वस्तु अर्को जीव आतुर भइरहेको छ। त्यसैले भन्नुहुन्छ कि सर्प सिखी धावती। सर्पलाई खानको लागि पनि सिखी भनेको मयूर, मयूर पछाडि लागिरहेको हुन्छ। यति मात्र होइन, अब मयूरले सर्पलाई खान्छ, तर यो सर्प अनि मयूरलाई पनि थाहा छैन कि मेरो पछाडि अर्को वस्तु लागिरहेको छ। हेर्नुहोस् न, एउटा वस्तु एउटा जीवको पछाडि अर्को जीव त्यो वस्तुलाई खानको लागि आतुर लालायित भइरहेका हुन्छन्। आज भ्यागुतोलाई सर्पले खायो, सर्पलाई मयूरले खान्छ, मयूरको पछाडि बाघ लागिरहेको हुन्छ। पछाडि पछाडि व्याघ्रो, बाघ पछाडि पछाडि आतुर भइरहेको हुन्छ, तर बाघलाई पनि यो थाहा छैन मेरो पछाडि अर्को अझै व्याधा पडिरहेको छ। व्याधा शिकारी मलाई मार्नको लागि आउँदैछ, यो बाघलाई पनि थाहा छैन। यति मात्र होइन, अन्तिममा भन्नुहुन्छ यस्तो किन भएको त भन्दाखेरि स्वस्वहार विहार साधन विधौ। आफ्नो आफ्नो आहारलाई यानि पेट भर्नको लागि एउटा वस्तु अर्को वस्तुलाई खानको लागि अगाडि बढिरहेको हुन्छ, तर त्यो व्याधा यानि शिकारीलाई पनि थाहा हुँदैन मेरो पछाडि पनि अर्को एउटा वस्तु लागिरहेको छ, जुन वस्तु हामी जान्दछौँ तर हामीलाई यो आभासै हुँदैन, जुन काल पछाडि परिरहेको छ शिकारीलाई पनि खानको लागि। तर यो शिकारीलाई यानि यो मानव रूपी शिकारीलाई यो थाहा हुँदैन कि मेरो पछाडि को लागिरहेको छ भन्ने।